दरबार हाई स्कूलको बाहिरी स्वरूप पहिले जस्तो देखिए पनि भित्री स्वरूप भने अत्यन्तै लोभलाग्दो र व्यवस्थित बनाइएको छ, जहाँ आज हामी तपाईहरूलाई घुमाउने छौं। भूकम्पपछि करिब 5.5 वर्ष थलिएर पुननिर्माण भए हस्तान्तरण भएको यो विद्यालय भित्री भाग आज हामी तपाईलाई देखाउनु भन्दा पहिले यस विद्यालयको रोचक इतिहास र नेपालमा अंग्रेजी शिक्षाको आगमनका बारेमा पनि जानकारी दिने प्रयास गर्नेछौ। छोडेको पनि त्यो स्कुल मैले म्याट्रिकुलेसन गरिसकेपछि त्यो बिहान मेरो जेनेरेसन सर्टिफिकेट म्याट्रिकुलेसन सर्टिफिकेट मेरो एसएलसी थिएन। एसएलसी त मेरो सकिएको नेक्स्ट इयरदेखि त एसएलसी भयो। जहानिया राणा शासकहरूबाट पिल्सिएका नेपाली जनतामा जातीय विभेद, शोषण, सतीप्रथा, दास प्रथामा आवाज उठ्न पनि सकेको थिएन। तिनै निरङ्कुश जहानिया राणा शासकहरूको थालनी गर्ने भनौँ या 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात गर्ने जङ्गबहादुरले स्थापना गरेकै विद्यालयबाट शिक्षाको उज्यालो ज्योति भुसको आगो झैँ देशभर फैलदै थियो। जनताहरू शिक्षित हुँदै चनाखो हुँदै थिए, जसको परिणाम तिनै राणाहरूले भित्र्याएको शिक्षाको कारण 2007 सालमा जहानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना भएको गौरवमय इतिहास हाम्रो सामु छ। आज हामी चर्चा गर्नेछौँ नेपालकै जेठो विद्यालय दरबार हाई स्कुलका बारेमा। नेपालको शिक्षा इतिहासलाई सरसर्ती हेर्ने हो भने हामी गुरुकुल शिक्षासम्म पुग्नुपर्ने हुन्छ, जुन मानव सभ्यतापछिको विकासक्रम हो भन्दा फरक नपर्ला। गुरुकुल हुँदै पिँढी शिक्षा र त्यसपछि उदाएको नेपालको अङ्ग्रेजी माध्यमको शिक्षा जुन आज हामी चर्चा गर्नेछौँ। जङ्गबहादुर राणाले नेपालको शासन सत्ता हातमा लिएपछि बेलायती महारानीको निमन्त्रणामा उनी ठूलो दलबल सम्भवतः एसियाकै पहिलो राष्ट्रप्रमुखका रूपमा बेलायतको राजकीय भ्रमण गर्दा उनले बेलायतीहरूसँग संवाद गर्दा दोभाषे राखी संवाद गर्दा आफूलाई हिंताबोध भएको तथा समग्र युरोपको विकास हुनुमा शिक्षाको मुख्य भूमिका छ भन्ने ज्ञान जङ्गबहादुरलाई सोही बेला परिसकेको थियो। बेलायत भ्रमण सकेर उनी नेपाल फर्किँदा उनले बेलायतीसँग सम्बन्ध बढाउनका लागि अङ्ग्रेजी शिक्षा लिनुपर्ने र आफ्नो शासन सत्ता बलियो बनाउन पनि यो माध्यम उपयुक्त हुने ठानेर उनले विक्रम सम्वत 1910 आफ्नै थापाथली दरबारको दागचोकमा हालको नेपाल राष्ट्र बैङ्क रहेको थापाथली दरबारमा विद्यालय सञ्चालन गरी मिस्टर रसलाई विद्यालय सञ्चालक र मिस्टर खेनिनलाई प्रधान अध्यापकमा नियुक्त गरेपछि नेपालकै पहिलो अङ्ग्रेजी माध्यमको विद्यालयको सुरुवात भएको मानिन्छ। जङ्गबहादुर राणाले आफ्नो छोरा भतिजाका लागि मात्र यो विद्यालय सञ्चालन गरेको हुनाले अन्य भाइ भारदारका छोराछोरीलाई भने प्रवेशमा रोक लगाएका थिए, तर धीर शमशेर शिक्षा निर्देशकमा नियुक्त भएपछि भने भाइ भारदार रोलवाला जर्नेलसँगै जागिरदारका छोराछोरीहरूसम्मले पढ्न पाउने गरी सुविधा पनि दिए। विद्यालय सञ्चालन हुँदै जाँदा विद्यार्थीहरूको सङ्ख्या बढ्दै गयो, तर विद्यालयको आफ्नै भवन नभएका कारण एक ठाउँबाट अर्को ठाउँमा विद्यालय सरिरहन्थ्यो। कहिले धीर शमशेरको दरबार, कहिले चारबुर्जा दरबार, त कहिले नारायण हिटी दरबार, त फेरि थापाथली दरबारभित्रै विद्यालय घुमिरह्यो। यसरी दरबारभित्रभित्रै विद्यालय सञ्चालन हुने भएकाले
विद्यालय सञ्चालन कहाँ हुन्छ र के पढाइन्छ भन्ने कुरा थाहा पाउन सर्वसाधारणका लागि मुस्किलै थियो। 38 वर्षसम्मको दरबार भित्रभित्रै घुमन्ते जीवन बिताएपछि वीर शमशेरले विक्रम सम्बत 1948 रानी पोखरीलाई पूर्वपट्टि राखेर यो भवनको निर्माण गरेपछि विद्यालयले आफ्नै निजी भवन पाएको थियो, जुन भवन 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति पुगेपछि दरबार स्कुल बिउदिन पर्खाइमा थियो। 38 वर्षसम्म दरबार भित्रभित्रै चहारेर सञ्चालन भएको यस विद्यालयमा राणा परिवारका सदस्यहरूका छोराछोरीले मात्र पढ्ने र पछि दरबार जत्रै भवनमा विद्यालय रहन गएकाले यसको नाम पनि दरबार स्कुल रहन गएको थियो। वीर शमशेर आफू प्रधानमन्त्री भएपछि भने सर्वसाधारणका छोराछोरीहरूका लागि पनि विद्यालय पठाउनु पर्ने महसुस गरेपछि सर्वसाधारणका छोराछोरीहरूका लागि पनि विद्यालयको ढोका खोलिदिए। तर जनचेतना र अशिक्षाको कारणले गर्दा सर्वसाधारणले आफ्ना छोराछोरीहरूलाई विद्यालय पठाउने आँट पनि गर्न सकेनन्। राणाहरूको शासनबाट पिल्सिएका जनतामा जातीय विभेद, शोषण, दासप्रथा, सती प्रथामा आवाज उठ्न सकेकै थिएन। यसै क्रममा विद्यालयमा विद्यार्थी संख्या घट्दै गएपछि वीर शमशेरले यस विद्यालयमा भर्ना भएर पढ्ने विद्यार्थीहरूका लागि वार्षिक नौमुरी धान र मासिक 5 रुपियाँ भत्ता दिने व्यवस्था गरे तापनि जनतामा अङ्ग्रेजी शिक्षाप्रति खासै ध्यान जान सकेन। सुरुमा दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग भएको हुँदा त्यसबेला म्याट्रिक परीक्षा दिन जाने विद्यार्थीहरूको सम्पूर्ण खर्च सरकारले नै बेहोर्थ्यो। विद्यार्थीहरू महिनौ दिन हिँडेर म्याट्रिक परीक्षा दिन भारतको कलकत्तासम्म पुग्ने गर्दथे। यसरी म्याट्रिक परीक्षामा सामेल हुने एक अन्तिम विद्यार्थी जो हामीसँग आजभन्दा 10 वर्ष अघि अन्तर्वार्ता लिएका व्यक्ति शेषराज दलीको अनुभव यस्तो थियो। यो दरबार स्कुल त स्पेसली फर द स्कुल भनेर बनाएको, कसको पालमा? वीर शमशेरको पालमा बनाएको। पहिले यसको ओरिजिन के थियो भने, दरबार स्कुलको ओरिजिन पहिले जङ्गबहादुरको टाइममा ऊ चाहिँ प्राइम मिनिस्टर भइसकेपछि उसले आफ्नो छोरा नातिहरूलाई जाने पढाउनुको निम्ति भनेर किन उनीहरू विलायतमा गएर आइसके पढाउनु पर्छ भन्ने छानेर दरबार स्कुल भनेर यहीँ फित्र क्याम्पमा यो कहाँको थापाथली दरबारमा थियो त्यो त्यो अब त्यो पहिलो केटाकेटीहरूलाई बनाउनु भएन, अलिक सानै होला त्यो। पछि त्यो जङ्गबहादुर भएसम्म चाहिँ त्यही भयो। त्यसपछि वीर शमशेरको पालामा सार उसले उनीहरूको केटाकेटीहरू पनि बुढी भएर हो कि अथवा होइन यो खालि सानो भनेर के गर्ने भनेर जुन अब पब्लिकमा पनि हुनुपर्छ भनेर कि त्यो हिसाबले जाने त्यो कुनै सारमा पऱ्यो भनेदेखि त्यो सार त मलाई याद भएन। किनभने म 1927 1927 भर्ना भइसकेको थिएँ, त्यसको 8-10 वर्ष अगाडि होला। अरूजना अब के भयो, आजकल त जाने त अलिकति माने त्यो त्यसै पनि जिरा पनि अलिक हायर क्लासकै मान्छेहरू आउँथ्यो भने त्यो घरमा झन् त्यति दुःख नभएको त्यस्तो मान्छेहरू झन् आउँथे। पहिले पहिले त त्यस्तो थिएन, अब पछि पछि त्यो म जुन बगानमा भर्ना भएँ त्यो बढ्दो मान्छे आएर भर्ना भएको देखेर मलाई के भयो भने यो अब अलिकति एजुकेसन बढ्नै आउन लागेको छ भनेर मैले विचार गरेँ। स्कुल खुल्दाखेरि यहाँ एफिलिएटेड त्यो पटना युनिभर्सिटी थियो, त्यो अब त्यो बेला चाहिँ एसएलसी भन्ने थिएन, उनीहरू म्याट्रिकुलेसन भन्थ्यो। अन्त त्यति मात्रै त्योभन्दा पनि केही वर्ष अगाडि म्याट्रिकुलेसन एन्ट्रान्स एक्जामिनेसन भन्थ्यो। अब त्यसलाई म्याट्रिकुलेसन एक्जामिनेसन भने त्यो के भनेदेखि कलेजमा जानलाई स्टेप फर्स्ट स्टेप, त्यति पास नभए पनि कलेजको पढाइ हुँदैन। त्यो म छोडेको पनि त्यो स्कुल मैले म्याट्रिकुलेसन गरिसकेपछि त्यो बेला मेरो जेनेरेसन सर्टिफिकेट म्याट्रिकुलेसन सर्टिफिकेट मेरो एसएलसी थिएन। तर दरबार स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने भएकाले बिचैमा विद्यालय छाड्नेहरूको संख्या भने धेरै हुन्थ्यो। त्यसपछि नेपाल सरकारले पटना विश्वविद्यालयसँग सम्बन्ध जोड्यो।
विद्यार्थीहरू पटना गई परीक्षा दिन्थे। यो क्रम विक्रम सम्बत 1975 देखि 1984 करिब 10 वर्ष चल्यो। तर यो प्रणाली पनि झन्झटिलो भएका कारण विक्रम सम्बत 1985 देखि पटना विश्वविद्यालयको मातहतमा सम्बन्ध नहुने गरी काठमाडौँमै परीक्षाको व्यवस्था गरियो। तपाईसँग पनि यस विद्यालयको अन्य रोचक ऐतिहासिक जानकारीहरू भए कृपया तलको कमेन्ट बक्समा लेखी नेपालको शिक्षा विकासक्रम खोजकर्तालाई सहयोग गरिदिन पनि अनुरोध गर्दछौँ।
Thank you.